ॐ ध्येयं सदा परिभवाग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपालभवाग्धिपोक्तं वन्दे महापुरुषते चरणारविन्दम् वन्दे देवम् उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियां वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। नमन अनि स्वागत गर्न चाहन्छौँ सम्पूर्ण भक्तवृन्दहरूलाई। नेपाल नेटवर्क टेलिभिजनको यो कार्यक्रम स्वस्थानी व्रत कथामा आधारित कथा श्रवण गराउने कार्यक्रममा आज पनि म उपस्थित भइसकेको छु। आउनुहोस् ढिला नगरिकन आजको कार्यक्रमलाई हामी अगाडि बढाउँ। जगतजननी स्वस्थानी मातालाई दिलमा राख्दै हृदयमा राख्दै उहाँलाई वन्दना गर्दै छोटो पुष्पाञ्जलीसँगै आजको कार्यक्रमलाई अगाडि बढाउँ। सबैले पुष्प हातमा लिएर मातालाई स्मरण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादवक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीयै नमः। सबैले पुस्तकलाई पुष्प राख्दै प्रणाम गर्नुहोला। भक्त सज्जन, अब आज हामी 20औं दिनमा प्रवेश गरिसकेका छौँ। आउनुहोस् अब हामी 20औं अध्यायको कथा हजुरहरू समक्ष प्रस्तुत गर्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। गोमाले भिक्षु रूपी श्री महादेवको श्राप पाएपछि अति चिन्तित भइन्। गङ्गा स्नान गर्न गएका शिव भट्ट र सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण आदि नाना द्रव्य दान गरी घर फर्कदा गोमालाई रोइरहेको देखेर सोधे, हे पुत्री किन रोइस्, के दुःख पर्यो तिमीलाई? गोमाले उत्तर दिन्, हे माता पिता, तपाईहरू स्नान गर्न भनी गङ्गाजी जानुभएको र म अक्षता केलाइरहेकी थिएँ। त्यसै बेलामा एक भिक्षु आए, भिक्षा मागे। मैले अक्षता केलाइसकेपछि भिक्षा दिन्छु, एक क्षण पर्खी बस भनी पर्खाइराखे। अक्षता केलाइसकी भिक्षा दिन गएकी त भने, हे ब्राह्मणी बालिके, मलाई यति काबेर पर्खाइस्, अहिले भिक्षा दिन आइस्। त्यो भिक्षा म लिन्न दिने भए तेरा माता पिताले पूजा गर्ने त्यो तैँले केलाइराखेको अक्षता भिक्षा दे। मैले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त दिने छैन भन्दा भिक्षु रिसाई भन्न लागे, हे पापिष्ट,
तैँले अहङ्कार गरी मलाई भिक्षा दिनस्, तँलाई म श्राप दिन्छु भन्दै तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह होस्। तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्तिको नाश होस्। तँलाई पनि नाना तरहको दुःख होस्। तेरा माता पिताहरू पनि चाँडै मरिजाउन् भनी डमरू बजाई श्राप गरी गए। यसो भनी गोमाले आँखाबाट आँसुको धारा बगाई रुन लागिन्। तब शिवभट्टले भने, हे पुत्री, ती भिक्षुक श्री महादेव हुन् भने मात्र तिनले दिएको श्राप लाग्छ, नत्र लाग्दैन। भिक्षुकले यस्तो भनेर नरौ। त्यसो भने शिवभट्टले गोमालाई अनेक तरहले सम्झाइ बुझाइ गरे। मनमा भने दुवैलाई निकै चिन्ता लाग्यो। उनीहरूले 30 श्राप दिने अवश्य पनि महादेव होलान् भनी विचार गरे। आफूहरूले गणेशको पूजा आराधना गर्दा सम्पत्ति र सन्तति पाएका थियौँ, तर अब यो श्रापले हाम्रो अवस्था बिग्रने भयो। दुवैजना एउटा कोठामा पुगेर एक आपसमा कुरा गर्दै, हामीले पुत्रीको अगाडि शोक गर्नु हुँदैन, त्यो भगवानको खेला हामीले मात्र सहनुपर्छ भने। त्यसपछि जब गोमा 6 वर्षकी भइन्, तब शिवभट्टले आफ्नी स्त्रीसँग सल्लाह गरी गोमाको विवाह गर्नका निमित्त विभिन्न स्थानमा वर खोज्न ब्राह्मण पठाए। तर जगदीश्वर श्री महादेवको श्रापले गोमालाई कन्यादान लिने ब्राह्मण कसैले भेटाउन सकेनन्। त्यसपछि शिवभट्ट आफै जहाँ तहाँ गोमाको निम्ति वर खोज्दै हिँडे, तर आफूले भने जस्तो ब्राह्मण कहीँ पाएनन्। एक दिन घुम्दै घुम्दै गङ्गाको किनारमा पुगेर स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेर्न गए। त्यहाँ पनि कुनै योग्य वर पाएनन् र हार मान्दै घर फर्किजाउँ भनी विचार गर्दा एकजना कुप्रा, कान नसुन्ने, डेरा कैला आँखा भएका, आँखी भाउ जोडिएका, दारा निस्केका, कपालको केश पाकेका, काला मुखदेखि रेल चुएका, 70 वर्ष उमेरका शिलासन गरी एउटा कुनामा बसी सन्ध्या गर्न लागेका शिव शर्मा नाम गरेका बुढालाई देखे। शिवभट्टले धेरै बेरसम्म उनलाई हेरिरहे। ती वृद्ध ब्राह्मणले सन्ध्या गरिसकेपछि शिवभट्टसँग सोधे, हे ब्राह्मण देव, तिमीले मलाई धेरै बेरसम्म किन हेरिरह्यो? तिमी को हौ? कहाँदेखि आयो? यसरी शिवभट्टलाई शिव शर्माले सोधेपछि शिवभट्ट उत्तर दिन्छन्, म शिवभट्ट नाम गरेको ब्राह्मण हुँ। मेरो घरमा एकजना कन्या छिन्। कन्यादान दिन भनी ब्राह्मण खोज्दैछु, कहाँ पाइन र घर जान भनी आएको। अब यहाँ तिमीलाई देखेर तिमीले केही बेर कहीँ योग्य वर देखेको छौ कि सोधौँ भन्ने विचारले पर्खिरहेको हुँ। तिमी को हौ? तिम्रो घर कहाँ हो? शिवभट्टका यी वचन सुनि शिव शर्माले भने, हे शिवभट्ट, म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले दिए कन्यादान लिन भनी हिँडेको, तर आजसम्म मलाई कन्यादान दिने कोही पाएको थिएन। आज मेरो भाग्यले तिमीलाई पाएँ। हे पिता, अब म माथि दया गर्नुहोस्। तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। ब्राह्मण भए यो उमेर भयो, अझै मेरो विवाह भएको छैन। तपाईँले कृपा गरे गृहस्थाश्रमको सुख भोगका निमित्त कन्यादान पाउला। यसरी शिव शर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भने, हे वृद्ध ब्राह्मण, यस्तो उमेरमा तिमीलाई मेरी बालिका छोरी कसरी दिनु? तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन्। शिवभट्टको कुरा सुनेर शिव शर्मा भन्छन्, हे शिवभट्ट, त्यसो नभन्नुहोला। ती कन्या मलाई दिनुहोला। तपाईँले नदिएमा म आत्महत्या गरी मर्नेछु। शिव शर्माले यस्तो कुरा सुनि शिवभट्टले मनमा विचार गरे, मेरी छोरीको कर्ममा यस्तै लेखेको रहेछ भने म कसो गरौँला? त्यस दिन श्राप गरी जाने भिक्षु रूप श्री महादेव रहेछन्। उनका श्रापले गर्दा आजसम्म मेरी कन्यालाई कुनै वर मिलेन। श्री महादेवको श्राप टार्न इन्द्रले सकेनन्, रावणले पनि सकेन थियो भने म जस्ता ब्राह्मणले कसरी सकाउला? यस्तो विचार गरी मन शान्त गराई शिवभट्टले ती शिव शर्मालाई साथमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मालाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि हर्षित भई फेरि साथमा आएका वृद्ध पाहुनालाई देखेर सोधिन्, हे स्वामी, कसलाई लिई आउनुभयो? शिवभट्टले भने, हे स्त्री, यी शिव शर्मा नाम गरेका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिन भनी वर खोजी हिँडेको, कहीँ पाउन नसकी घर फर्की आउँदा यी वृद्ध गङ्गाका तिरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई त्यहाँ देखेर सन्ध्या गरिसकी म छेउ आए। तिमी को हौ? कहाँबाटदेखि आयो भनी सोधे। मैले भने, म ब्राह्मण हुँ। मेरो घरमा एक कन्या छिन्। कन्यादान दिन वर खोजी हिँडेको। तिमीलाई थाहा भए बताऊ भने। यिनले म पनि ब्राह्मण हुँ। 16 वर्षको उमेरदेखि कसैले कन्या दिए विवाह गरौँ भनी हिँडेको। मलाई आजसम्म कन्यादान दिने कोही भएन। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ।
तिम्री पुत्री मलाई कन्यादान देऊ भने। मैले भने, हे शिव शर्मा ब्राह्मण, यस्तो वृद्ध उमेरमा तिमीलाई मेरी बालपुत्री कसरी दिउँ? फेरि तिमी यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी पुत्री अयोग्य छिन् भनी। मैले भन्दा यिनले भने, त्यसो नभन, ती कन्या मलाई देऊ, नदिने आत्महत्या गरी मरौँला भन्दा मैले यिनलाई आफूसँग लिएर आएँ। यो ठुलो अनर्थ भयो। अब ब्राह्मण हत्याको पाप लिउँ कि गोमालाई कन्या दिउँ? आफ्ना पतिले यस्तो भनेको वचन सुनि सती ब्राह्मणी भन्छन्, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। त्यो कस्तो बुढो भने कान नसुन्ने, डेरो कैला आँखा भएको, आँखी भाउ जोडिएको, दारा निस्केको, केश पाकेको, मुखबाट र्याल चुहने, कालो त्यस्तालाई मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तो मुख, हात्तीका सुँड जस्ता हात पाउ, बाघको जस्तो कम्मर, सावित्रीका जस्ता पैताला कञ्चन जस्तो शरीर भएकी, हिँड्दामा राजहंस जस्तो गमन गर्ने मिठो स्वर भएकी मेरी यस्ती पुत्रीलाई कसरी दिनु? अरू कसैले कन्यादान दिएन भनेर जति आत्महत्या गरी मर्लान् के त्यो हत्या हामीलाई लाग्छ र? कदाचित लाग्दैन। तपाईँलाई यस कुरामा सन्देह भए त्यो आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी ल्याउला। त्यसका घुर्कीमा नडराउनु हवस्। 1000 ब्राह्मण हत्या लागे भने त्यसलाई त म मेरी छोरी दिने छैन। के पृथ्वीमा अरू ब्राह्मण कोही रहेनछन् र? तपाईँले नसकेको भए म गई खोजी ल्याउँछु। यति भनी सती ब्राह्मणीले आफ्ना स्वामी शिवभट्ट ब्राह्मणलाई भनिन्। यो कुरा सुनेर शिव शर्मा ब्राह्मणले भने, हे माता, संसारमा बुढो पनि छन्, बालक पनि छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कसैका सन्तान छैनन्, कसैका छोराछोरी धेरै छन्। कोही पुरुषका आफूभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफूभन्दा उमेर पाकेका पुरुष छन्। कसैका स्त्री छैनन्, कसैको पुरुष छैनन्। कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुम्दै रहेको यस संसारमा बुढो कसलाई हुनु पर्दैन र? कसलाई मर्नु पर्दैन र? यस अर्थले बुझ्ने हो भने ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप दे, म प्राण त्याग गर्छु भनी आसन बाँधे प्राण वायु ब्रह्मरन्ध्रमा पुर्याइ मर्न तयार भए। शिव शर्माको यस्तो चाल देखेर शिवभट्ट ब्राह्मणले डराउँदै भने, हे शिव शर्मा ब्राह्मण, त्यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु। यति भनी बुझाइ गोडा धोइ माथि लगे। सती ब्राह्मणीले भने मानिनन् र शिवभट्ट ब्राह्मणले बुझाउन लागे, हे स्त्री, त्यस दिन श्राप दिई जाने भिक्षुक रूप श्री महादेव रहेछन्। अब 33 कोटी देवता हाम्रा सहायक भई आए पनि श्राप उल्लङ्घन गर्न सक्ने छैनन्। तसर्थ दैवले परिल्याएका कुरामा व्यर्थको ढिपी गर्नु उचित हुँदैन। गोमा यिनीलाई कन्यादान देऊ, सामग्री तयार गर। आफ्ना पतिले भनेको सुनि सती ब्राह्मणले मनमा भन्न लागिन्, अहो कस्तो आश्चर्य, बुढाको र बालिकाको विवाह भएको देख्नु पर्यो। निर्विवेकी विधाताले मेरो पुत्रीका निधारमा कस्तो लेखेका रहेछन्। नारायण गर्दा ब्राह्मणहरूले यी बालिका भाग्यमानी हुनेछन्, सम्पूर्ण लोकले पुज्नेछन् भन्थे। यो पनि आज मिथ्या भयो। हामीले नगर्ने कर्म त केही गरेका थिएनौँ, सबैको भलो नै गरेका थियौँ। के पापले गर्दा मेरी पुत्रीलाई श्री महादेवले यस्तो श्राप दिनुभएछ? फेरि यस बालिकालाई के ज्ञान थियो र श्री महादेवले यस्तो अनर्थ गर्नुभयो? यति भन्दै साह्रै रुन लागिन्। आफ्नी स्त्रीको यस्तो वचन सुनि शिवभट्ट ब्राह्मणले भने, हे स्त्री, नरौ, दैवको लीला यस्तै छ, जस्तो गर्नु छ उस्तै हुन्छ। भीष्मात नगर। शिव शर्मा ब्राह्मणलाई खानपिन दिई सुत्ने ठाउँको प्रबन्ध गराइदेऊ। आफ्ना पतिले यति भनेपछि सती ब्राह्मणीले नाना थरीका खाना तयार गरी खाना पिन दिए, सुत्नका लागि ठाउँ देखाइदिए। शिव शर्मा सुत्न गएपछि आफ्नी पुत्री गोमालाई बोलाएर सती ब्राह्मणले भन्न लागिन्, हे पुत्री, तेरो विवाह हुन लाग्यो। त्यस वृद्ध ब्राह्मणलाई कन्यादान दिन लागेका छौँ, किनभने त्यस दिन तँलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। तैँले त्यो श्राप भोग गर्नु पर्यो। हामीलाई दोष नदिनु, त पनि सुर्ता नगर। तेरो कर्मले गराएको घटना टार्न कसको सामर्थ्य छ र? यति भनी आँखाबाट बलिन्द्र धारा आँसु खसाले। ठुलो प्रीतिले काखमा लिइन्। आफ्नी माता सतीले भनेको वचन सुनि गोमा ब्राह्मणी भन्छन्, हे माता, तपाईँहरूलाई केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ। फेरि श्री महादेवले दिएको श्राप मिथ्या गर्न को सक्छ र? अघि मैले अहङ्कार गरे, भिक्षुक श्री महादेवलाई अनादर गरे, त्यसैको फल पाउन लागे। जो मनुष्यले भिक्षा माग्न आएको भिक्षुकलाई भिक्षा नदी विमुख गरी पठाउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जो मनुष्यले भिक्षा माग्न आएका भिक्षुलाई भिक्षा दिई सन्तुष्टि गरी पठाउला, त्यसले
यस लोक र परलोकमा सुख भोग गर्न पाउला। हे माता चिन्ता नगर्नुहोस्, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, कुष्ठी भए पनि, पापी भए पनि मलाई दैवले यस्तै पारी ल्यायो। रामचन्द्रजीलाई त दैव लागेर वनवास जानु पर्यो। वनवास जाँदा पनि रावणले सीतालाई हरेर लगे। फेरि श्री महादेव जस्तालाई पनि त दैव लागेर कालकुट विष आफ्नो कण्ठमा राखेर नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य नष्ट भई 5 भाइले नै गुप्तवास भई जानु पर्यो। द्रौपदीलाई दैव लागेर दुर्योधनका साथमा निर्वस्त्र भई लज्जित हुने प्रयास गराइयो। बलि राजा जस्ता दातालाई दैव लागेर पाताल भासिन पर्यो। फेरि कृष्णको जस्तो माया कसको छ र, तिनलाई पनि दैव लागेर आफ्ना सामु आफ्नै नाति अनिरुद्धलाई बाणासुरले नाग पासाले बाँधेको र 56 कोटी यदुवंशी नाश भएको देख्नु पर्यो। ब्रह्माण्डमा सम्पूर्ण मनुष्य, कीट पतंग, राक्षस इत्यादि जति पनि जीवात्माहरू छन् सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाइरहनु पर्यो। देवराज इन्द्रलाई पनि दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे माता, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्व जन्ममा आफूले गरिआएका कर्मको भोग यस जन्ममा अवश्य भोग्नै पर्छ। धेरै पनि भएको समुद्रमा जत्रो घडा लिई गए पनि घडाभरि मात्र जलाउँछ। यस्तै आफ्नो निधारमा लेखेको मात्र पाइन्छ। तपाईहरूले दिएको ठाउँमा म खुसीसित जाउँला, सन्देह नगर्नु हवस्। यसरी गोमाले भनेको सुनि सती ब्राह्मणीले खुसी भई भनिन्, हे पुत्री, तँ धन्य रहेछस्। यस्तो बालक अवस्थामा पनि तँलाई यस्तो ज्ञान छ। यस्ता प्रकारले रातभरि दुई आमा छोरी कुरा गरिरहेर भोलिपल्ट शिवभट्ट ब्राह्मणले हजाम डाक्न पठाए। शिव शर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाए। त्यसपछि शिवभट्ट ब्राह्मणले लग्न ठहराई कन्यादानको सामग्री तयारी गरी नाना मङ्गल यात्रा गर्दै आफ्ना मर्यादाले गोमा ब्राह्मणीलाई हिरा, मोती, मणिक, रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिव शर्मा ब्राह्मणलाई कन्यादान दिए। गोमा ब्राह्मणीले पनि हातमा फुलको माला लिई शिव शर्मा ब्राह्मणका गलामा पहिराइदिन् र प्रणाम गरिन्। कन्यादान गरिसकेपछि श्री शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए अनि ब्राह्मणहरू विदा भए आफ्ना घरमा गए। गोमा ब्राह्मणी पनि शिव शर्मा ब्राह्मणलाई ठुलो प्रीतिका साथ सेवा गरी सुखी पूर्वक राखे। नीति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां श्री गोमा कन्यादान नाम 20 श्री उमा महेश्वराभ्यं नमः। आउनुस् भक्त सज्जन, अब हामी पुस्तक बन्द गर्नु पूर्व छोटो वन्दना गरौँ। सबैले पुष्पलाई हातमा लिएर वन्दना गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलाश्लये श्रीमान् दिनकर किरण निवेदित नव नलिन दल निवेक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षयरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोद्धार कथा प्रसंगा या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै राधा प्रियेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमः। सबैले पुस्तकमा राखेर ढोगिदिनु होला। हस्त आदरणीय भक्त सज्जन, आजको कथालाई पनि अब हामीले यही बिट मारिसकेका छौँ। भोलि हजुरहरू समक्ष यसै गरी स्वस्थानी व्रतकथाको अर्को अध्याय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोला। नेपाल नेटवर्क टेलिभिजन हेर्दै रहनुहोस्। ओम नमः शिवाय।
Nepal Network Television, the media for nation and beyond.